हेलो, वेलकम टू आवर च्यानल बेटी एन्ड बोन्स। अहिले बज्दैछ 6 बजिसक्यो, तर हामी भर्खर उठ्दैछ। अब यस्तै छ जिन्दगी हो। अनि भर्खर उठेको, हामीले के खाएको छैन, हामीले चाहिँ के पनि खाएको छैन। ऊ बिरालोहरू चाहिँ खानु पाउनु पाइसक्यो। बरु बिचरा, ए बरु बिचरा होइन, परैहरू। अब आज चाहिँ हामी कुनै कहाँ जान्छ बेबी? होइन हौ, त्यो दोकानको नाम के अरे, कुनै के एउटा स्टोर। अहिले जाउँ, जान्छ, अहिले देखाउँछु होइन। उसले इन्स्टाग्राममा देखेको, उसले इन्स्टाग्राममा कुनै के देखेको, टी सर्टहरू केहरू पाउँछ अरे कि त्यहाँनिर। उसले मलाई किनिदिन्छु भनेको छ, अन्त जाने अहिले है। वान इटर्निटी लेटर, ल फाइनली उसलाई आममा रेडी हुनु टाइम लागेन। आम्बो, पर्खिँदा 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 भएर जाने चाहिँ उहीँ हो। मल चाहिँ उहीँ, कति पनि टाढो छैन कि। उहीँ छ मल चाहिँ कि, तर रेडी चाहिँ उयो नै फेरि के गरेको गरेको उसले मै ढुङ्गा त्यहाँ हालेर फाइनली निस्केको हामी होइन। तर हामी त्यो मल जानु अगाडि चाहिँ हामी कुछ खान्छौँ, किनभने हामीले के पनि खाएको छैन। उसको त फेरि अलिकति खाएर भने जस्तो बोडी ढुङ्ग थालिहाल्छ, ग्यासहरू भइहाल्छ कि उसलाई त खानुपर्छ हो। हामी चाहिँ तपाईँहरूले अस्ति देखेकै ठाउँमा जान्छ, हामी अहिले देखेपछि चिन्नुहुन्छ तपाईँहरू। ल ल, हामी सेम ठाउँमा आइपुग्यो, अस्तिकै ठाउँमा। के पनि खान्छ है, मलाई चिकन मगाइदियो। हेरौँ अब के कस्तो हुँदैछ। ए चिकनै खानु त्यसो हो ल है। मेरो त आयो, मेरो त उयो स्टिम। अब ल अब झन्डो झरे म उसको फाइदा अब कहिले हो, कहिले टाइम लाग्छ, म त खाइदिएको ल। फ्राई हुँदैछ मोमो, ए भइसकेको छ, माइनिस नहालिदिनु भने पनि हो। ओ तिम्रो मोमो ल, उसको पनि आयो फ्राइड मोमो। हात होला है, टोक्दै खाऊ न। ल हामी आइपुग्यो मल चाहिँ, मल भन्दा मल आइपुग्यो, पार्किङ मल के होइन, यहाँ सब्जी मन्डी मार्केट होइन। यस्तोमा आउनु लागि नक्कल पारेर पाउनुहरू उसले भनेको, यस्तोमा आउँदैछ कि नक्कल पारेर। त्यो होइन किन स्वाङ लोक स्वाङ पारेर बस्नु होइन, जे लगाउँदा पनि खाइ केही न के, म त त्यो मान्छेको त्यो उयो चाहिँ पर्सनालिटी मान्छेको उयो चाहिँ देखाउँछ क्या लुगाले भन्दा। अब उसले कहाँ ल्याए ल, उसलाई पनि थाहा छैन दोकान चाहिँ कहाँ छ। उसले इन्स्टाग्राममा देखेको होइन, अब उसले म्याप खोल्नु पर्छ उसले फेरि। अब एकछिन भयो है, म्याप खोल्दैछु हुनुहुन्छ अहिले एकछिनमा यहाँनिर। यो त फर्स्ट फ्लोर हो, यहाँ त माथि छ नि। आम्बो दामी गाडी दिएछ त, हेर न नानीको कहाँ दामी गाडी। त्यो घुम्दै घुम्दै हामी एचएनएममा आयो होइन। एचएनएममा चाहिँ मैले दामी चिज देखेँ कि, मैले बसी तलाई किनिदिनु आँटेको छु, हेर्नु ल कस्तो लाग्यो तपाईँहरूलाई। यो चाहिँ अब के हो, मुनि लगाउने हो कि माथि लगाउने हो कि यो लगा झरी पठाएको होला हो। खासमा यहाँ माथि अड्काएको थियो होला कि झरे चाहिँ यो
के हो त्यो तिमी भन त तिमीलाई आइडिया हुन्छ जस्तो उसलाई किनिदिउँ भनेको के तर उसलाई मन परेन अरे उसलाई मन परेको भए चाहिँ किन्दैको मान्छे अन्त एउटा गुनासो मेरो यसो हुन्छ कि एकजनामा केटाको लुगाहरू पनि पाउँछ होइन तर मेजोरिटी त यहाँ केटीहरूले आउँछ केटीहरू किन्न आउँछ नि यो यस्तोमा होइन अन्त मलाई के लाग्छ भने यस्तो दोकानहरूमा चाहिँ बस्ने चाहिँ राख्नुपर्ने रहेछ क्या म्यान्डेटरी एउटा सिट हुन्छ नि मुढा पीडा राख्दैन पनि हुन्छ मुढा राख्दैन पहिलाको खालको रहेछ कलर है के हाम्रो दाजुभाइहरूले के भन्नुहुन्छ कमेन्टमा भनिदिनुहोस् होला एउटा एउटा बस्ने चाहिँ राखिदिनु पर्ने हो क्या ल जुम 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 ल ल अब चाहिँ हामी पक्का त्यो जुन दोकान स्टोरबाट आएर आएको त्यो स्टोर जान्छ है चेयर त एट्स कहाँ हो यो त होम्स कुनि के रहेछ त बेबी छ्या होइन ए त्यहाँनिर बगी भयो नि उसले रातो रातो सेतो लेख छ भने होइन टाढोबाट त यही होला आएको त भयो त होइन यहाँ त कुनि के रहेछ बगी भइदियो नि खोजेको खोजेको छ अघिदेखिको हिँडेको यत्तिकै हिँडेको भए त यति बेलासम्म त म त आँखा पुगिसकेको हुन्थेँ ल हामी यस्तो घुम्यो कि माथि माथि फुवामा पुग्यो होइन भरेर म उकालो होइन ओह्रालो झर्नु पर्ने थिएँ त ग्राउन्ड फ्लोरको अझै मुनि रहेछ होइन भेट्यो बल्ल त्यही यहाँ अगाडि द सोल स्टोर अरे हो के हेर्दा पनि बेबी द सोल स्टोर उसको विशेष एकछिन प्र्याक्टिस गऱ्यो मैले उसले एकछिन म प्रनाउन्स गर्थेँ नि गर्दा गर्दा उसले प्र्याक्टिस गर्दै थियो मन मनमा कि अन्त क्या छिटो उसले मैले सोध्ने बित्तिकै उसले क्या छिटो देखाइदिएँ नि भन्दै नि हो मन पऱ्यो मलाई स्टोर तिनीहरूले किनेन तिमीले अनलाइनमा चाहिँ सोल स्टोरबाट मैले त नाम त भर्खर सुनेको ओ बर्सिट चाहिँ पाँच चार पाँचवटा उयो गरिरहेको छ लुगा छानेर उयो गर्नु गयो पस्यो चाइल्ड रुममा चेक गर्नु होइन हेरेमा अब यहाँनिर यहीँ बस्नुपर्छ फेरि ऊ आउँदै सोधिबस्छ नि त्यहाँनिर ठिक छ भन्दै अन्त बस्नुपर्छ यहाँ अब पर्खिनुपर्छ आउँछ हेर्नु है अब यहाँनिर पर्खि पुगेर ल हामीले किनिसक्यो होइन अनि पर्सिताले मलाई पनि किनिदिनु उसले मात्रै किन्यो उसले दुइटा सर्ट किन्यो होइन अहिले घर गएर देखाउँछु हो अन्त उसले मलाई पनि किनिदिनु आँटेको थिएँ कि तर मलाई मन परेन होइन एउटा मन परेको थियो होइन जस्टिस लिगको तर त्यसको के थियो ए ड्यामेज थियो त्यो मेरो साइजमा अनि अर्को अर्को छैन रहेछ अन्त अर्को पिस अन्त अर्को थियो एउटा त्यो चाहिँ ठिक्कै मन परेको होइन त्यो चाहिँ लगाएको फेरि त्यो चाहिँ यस्तो आजकलको त्यो हिपहप खालको होइन यस्तो बौला आजकल मलाई पनि नसाउनु अरे मलाई त बेस्ट देखेको थियो खासमा चाहिँ कि तर मलाई मन परेन त्यस्तो झुन्डेको बौलाहरू झुन्डेको खालको हुन्छ नि त्यस्तो खालको रहेछ नि त अन्त किनेन मैले उसको कस्तो रड्डी भयो नि उसले किनिदिन्छु भनेको थिएँ कि भयो अब सपिङ सपिङ त केही पनि होइन उसले किनेको मात्रै हो होइन अब यहाँनिर अलिकति तिर्खा लागेर कुक खाउँ भनेको उसले चिकन खाउँ भने हो अन्त अब चिकन र कुक खाने त्यो चाहिँ घर जाने ल अब घर जाने अन्त ल अब घरमा भेट्यो उसले उसको उसको देखाउँछु उसले के किनेको छ भनेर ल अहिले घरमा देखाउँछु लु हामी पुग्यौँ घर ए हाई खै छोडेर भाइ खिचेको भन्छ बाई बाई
ला ऊ फेरि तिम्रो कसले हो बत्ती अर्को भन न पोयो फुटाएछ ए झारेछ बोतल है के झारेछ ए प्लास्टिकको ऊ नयाँ लुगा ए पछाडि पनि रहेछ त्यत्रो अघि त त्यो त मलाई त यो त ब्राउन पो लागेको थियो त अहिले त यल्लो यल्लो अरेन्ज अरेन्ज पो लाग्दैछ त हौ ओइ भाइ ट्याङ बनाइदिए अरे हौ ओइ पोको ट्याङ बनाइदिए अरे हौ छैन त के हो युजलेस ओइ युजलेस क्याट ओइ तिमीहरू चाहिँ के भएको यत्रो यत्रो आमा जत्रो भइसक्यो साइज अहिलेसम्म आमाको दुध खाँदै बस्छस् आमा जत्रो भइसकेको छ तिमीहरू पनि अहिलेसम्म दुध खाँदो रहेछ के भएको होला है यो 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 कोको पनि फेरि त्यस्तै छ नि त फेरि दुधी बस्छ त यत्रो यत्रो ढेँडे ढेँडी भइसक्यो अहिलेसम्म दुध खान्छ त्यो चाहिँ हेरिबस् ल अब हाम्रो सल्लाह दुईजनाको सल्लाह चाहिँ के भयो भने हामीले चिकन खाएर आयो होइन राम्रै भयो अब यो आज बेलुका ढिलो पनि भइसक्यो आयो त्यो बेला अब खाना पकायो भने खानु सक्ने होइन अहिले है हो अब भोक लाग्यो त्यो भोक पर्ख्यो भन्दा अब दुई तिन बज्छ बिहानको त्यति बेला त पकायो हुँदैन हो सो हाम्रो सल्लाह चाहिँ के भयो भने अब यत्तिकै नखाने डिनर बरु राति बिहान पकाए के भोक लाग्यो भने चौचौ छौचौ पकाएर वाइ वाइ सबै बनाएर खाने होइन ल त्यही गर्ने उसले आज दिनभरिको भन्नुहुँदैछ ल एनिवेज ल एनिवेज यहाँसम्म हाम्रो ब्लग हेरिदिरहनु भएको छ भने धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनुहोस् च्यानललाई भिडियो लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् है अनि अर्को भिडियो अर्को ब्लग नआइन्जेलसम्म स्टे ट्युन्ड एन्ड टिल देन राम्ररी बस्नुहोस् होला सबैजना है बाई